पावर टिलर स्टार्ट नभएर कहिलेकाहीँ हैरान हुनुभएको छ भने आउनुहोस्, यो समस्याको एक मुख्य कारण र त्यसको समाधान यस भिडियोमा सिकौँ। पावर टिलर स्टार्ट नहुनुको मुख्य कारण चाहिँ डिजल ट्याङ्कीबाट इन्जिनसम्म तेल नपुग्नु नै हो। तसर्थ के कारणले तेल चाहिँ इन्जिनसम्म पुगिरहेको छैन त्यो थाहा पाउन सकेमा पावर टिलर स्टार्ट नहुनुको कारण र त्यसको समाधान पनि पत्ता लाग्छ। त्यसैले सर्वप्रथम चाहिँ हामीले पावर टिलरको इन्जिनमा डिजेल कुन पाइप हुँदै कसरी बगिरहेको हुन्छ त्यो बुझ्न चाहिँ एकदमै जरुरी छ। तेल चाहिँ सर्वप्रथम हामीले ट्याङ्कीमा हाल्छौँ र ट्याङ्कीमा हालेको तेल चाहिँ पाइप हुँदै यो अन अफ स्विच भएर हामीले अन गरेको अवस्थामा चाहिँ यो फिल्टरमा डिजेल चाहिँ जान्छ र यसमा चाहिँ फिल्टर भएको डिजेल चाहिँ फेरि यसको बाहिरको पाइप हुँदै चाहिँ यो पम्पसम्म चाहिँ जान्छ र यस पम्पले चाहिँ यो प्रेसर पाइप हुँदै चाहिँ यस डिजेललाई धकेलेर चाहिँ नोजलसम्म पुर्याउँछ र नोजलबाट चाहिँ अन्त्यमा एकदमै मसिनो छिर्काको रूपमा चाहिँ डिजेलहरू इन्जिनभित्र चाहिँ पसिरहेको हुन्छ र बढी भएका डिजेलहरू चाहिँ यो ओभरफ्लो पाइप हुँदै चाहिँ फेरि यो चाहिँ फिल्टरमा चाहिँ आउँछ। पावर टिलरको भित्री नक्सामा पनि देख्न सक्छौँ तेल बग्ने सिस्टमको पुरा जानकारी फिल्टरबाट चाहिँ पम्प हुँदै नोजलसम्म गएको कुरा। अब तेल चाहिँ कुनै पनि ठाउँमा यो देखाइएको पार्टमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ रोकिएको छ भने इन्जिनसम्म नपुगेर चाहिँ पावर टिलर स्टार्ट हुँदैन। अब आउनुहोस् जानौँ के कति कारणले तेल चाहिँ बिचमा रोकिन्छ र त्यसको समाधान पनि सिकौँ। पहिलो कारण हो डिजेल चाहिँ सकिएर, त्यसैले पावर टिलर चाहिँ स्टार्ट नहुँदा सर्वप्रथम चाहिँ ट्याङ्कीमा डिजेल छ कि छैन चेक गर्ने र ट्याङ्कीमा डिजेल हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ यो अन अफ बटन चाहिँ अफ भएको हुनसक्छ, त्यसैले यो जुन लिभर छ लिभरलाई चाहिँ पाइपको समान्तरमा राखेर चाहिँ डिजेललाई चाहिँ अन गर्नु पर्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ यो एक्सिलेरेटर चाहिँ नबढाएर पनि स्टार्ट नभइरहेको हुन्छ। अब यो एक्सिलेरेटरको काम चाहिँ तेलको मात्रा गडबड गराउने हो र यसलाई चाहिँ कम खोलिएको छ भने इन्जिनमा चाहिँ यो पर्याप्त मात्रामा तेल चाहिँ नपुग्नाले स्टार्ट हुँदैन। त्यसैले एक्सिलेरेटर चाहिँ चेक गरेर यसलाई चाहिँ उचित मात्रामा बढाएर मात्रै स्टार्ट चाहिँ गरौँ। अब एक नम्बरका कुरा, सबै चेक गरिसक्नुभयो र अझै पनि इन्जिन चाहिँ स्टार्ट भएको छैन भने चाहिँ दोस्रो कारणतिर जाउँ। दोस्रो कारणमा चाहिँ डिजेल पाइपमा चाहिँ हावा पस्नाले स्टार्ट नभएको हुनसक्छ, त्यसैले यो देखाइएको नटलाई खोलेर त्यहाँ भएको डिजेललाई चाहिँ केही बेर बग्न दिने, जसका कारणले चाहिँ यदि बिचमा हावाहरू अथवा कुनै फोहोरहरू छ भने त्यो बगेर जान्छ र राम्रोसँगले डिजेल चाहिँ त्यसभित्र चाहिँ बग्छ। यति गरिसकेपछि अब फेरि इन्जिनलाई चाहिँ स्टार्ट गर्न सुरु गर्नुहोस्। अब यदि स्टार्ट भयो भने चाहिँ तपाईँको अहिलेसम्मको समस्या समाधान भयो, अझै समाधान भएन भने चाहिँ आउनुहोस् तेस्रो कारणतिर लागौँ। यति गरिसक्दा पनि इन्जिन स्टार्ट भएन भने तेस्रो नम्बरमा चाहिँ नोजललाई खोलेर हेर्नुपर्छ र यो नोजल खोल्नलाई चाहिँ यहाँ देखाइएका तिनवटा नटहरूलाई चाहिँ खोल्नुपर्छ। अब नोजल खोलेर बाहिर निकालिसकेपछि इन्जिनलाई स्टार्ट गर्ने ह्यान्डललाई चाहिँ घुमाउने र ह्यान्डललाई घुमाउँदाखेरि चाहिँ यो नोजलबाट चाहिँ डिजेलको छिर्काहरू निस्किन्छ भने नोजल ठिक छ र अन्य कारणले नै यो इन्जिन चाहिँ स्टार्ट भइरहेको छैन। तर यदि यो नोजलबाट चाहिँ डिजेलका छिर्काहरू निस्किँदैनन् भने समस्या यही नोजलमै छ अथवा चाहिँ योसम्म तेल पुर्याउने तलको पम्पमा चाहिँ समस्या हुनसक्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यदि नोजल ठिक छ भने चाहिँ कसरी छिर्काहरू चाहिँ निस्किरहेको हुन्छ। नोजलले काम नगर्दा चौथो नम्बरमा डिजेललाई माथि पुर्याउने पम्प जाँच गर्ने, त्यसको लागि यहाँ देखाइएको नट खोलेर इन्जिनलाई स्टार्ट गरिहेर्ने। यदि इन्जिन स्टार्ट गर्दा त्यो नटबाट चाहिँ तेल निस्कियो भने पम्पले काम गरिरहेको छ र माथि नोजलमै खराबी भएको छ र त्यसलाई बनाउने, तर यदि त्यस नटबाट चाहिँ तेलहरू निस्किएन भने पम्प नै खराबी भएको हुनसक्छ। तसर्थ पम्पलाई आफूले खोलेर सफा गर्ने या मेकानिक्सको सहायताले यसलाई बनाउने र यदि गरिसकेपछि इन्जिन स्टार्ट हुन्छ। अब यी समस्याका समाधानहरू गरिसकेपछि फेरि पुनः नोजललाई चाहिँ जसरी झिकिएको थियो तिनवटा नटहरू
यसरी नै यसलाई चाहिँ राम्रोसँगले लगाउने र नटहरू मजाले खोज्नु पर्दछ। अब धेरै जस्तो केसमा चाहिँ तपाईँले यति गरिसक्दा धेरै यस्ता समस्याहरू समाधान गरिसक्नुहुन्छ र आफ्नो इन्जिन चाहिँ स्टार्ट हुन्छ, र कहिलेकाहीँ चाहिँ यति गर्दा पनि इन्जिन चाहिँ स्टार्ट भइरहेको हुँदैन र यो केसमा चाहिँ पक्कै पनि इन्जिनमै समस्या छ कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। इन्जिनमा समस्या छ कि छैन भनेर हेर्नलाई चाहिँ धेरै जसो चाहिँ इन्जिनमा कम्प्रेसन कम भएको हुन्छ, त्यसको लागि यो जुन डिकम्प्रेसन लिभर भन्दा जसलाई हामीले थिचेर बल्ल चाहिँ इन्जिन स्टार्ट गरेको हुन्छौँ, त्यसलाई नथिचिकन चाहिँ इन्जिनलाई स्टार्ट गर्न ह्यान्डल घुमाउन खोज्ने, यदि त्यो नथिचिकन पनि इन्जिनलाई घुमाउन सक्यो ह्यान्डललाई चाहिँ भने पक्कै पनि इन्जिनमा कम्प्रेसन कम भएको छ र इन्जिनै बनाउनु पर्ने रहेछ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ र हामीले चाहिँ मेकानिस्ट बोलाएर इन्जिनलाई चाहिँ बनाउनु पर्ने हुन्छ।